दर्शकवृन्द, तपाईलाई कार्यक्रम स्थानीय तहमा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम स्थानीय तहमा हामीले स्थानीय तहमा सरकार सञ्चालनका विविध आयामका बारेमा छलफल गर्ने गर्छौँ। यसै क्रममा आज हामीले आसन्न स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रश्मि आचार्य। आचार्यजी, यहाँलाई हार्दिक स्वागत छ। के छ, तपाईँ पोखरा महानगरपालिकाबाट सिफारिस हुनुभएको छ होइन, उम्मेदवारको लागि, मेयर पदको उम्मेदवारको लागि। अब त्यसमा तपाईँको योजना के छ? मलाई त स्थानीय सरकार अहिले यो जनताको घर दैलोमा पुगेको सरकार, त्यसो हुँदा डेलिभरीसँग जोडिएको सरकार हो। यो जनताले प्राप्त गर्ने सेवा र सुविधाको डेलिभरीसँग जोडिएको सरकार भएको हुनाले स्थानीय सरकारका मूल प्रायोरिटीका विषयवस्तुहरू जुन हाम्रो संविधानले पनि सूचीमा स्थानीय सरकारको कार्य क्षेत्रभित्र कुन कुन अधिकार पर्छन् भनेर उल्लेख गरेका छ, त्यस अन्तर्गत रहेर हेर्दाखेरि पनि जस्तो पोखरा महानगरको अब स्थानीय सरकारले के गर्नुपर्छ, कुन कामलाई फोकस गर्नुपर्छ भन्दा पहिलो कुरा त शिक्षा, दोस्रो स्वास्थ्य र पोखरा पर्यटनको केन्द्र भएको हुनाले पर्यटन र त्यसै काम गरिराख्दा पोखराको चाहिँ भौतिक पूर्वाधार विकास गर्दै गर्दाखेरि पोखराको सौन्दर्यकरणलाई अझ चाहिँ बढावा दिने गरी हामीले हाम्रो इन्फ्रास्ट्रक्चरहरूलाई बढाउनु पर्ने अवस्था छ। त्यो सँगसँगै हामीले अब स्थानीय सरकारले आम जनताको आय अभिवृद्धिसँग जोडेर, त्यो सशक्तिकरण र आय अभिवृद्धिसँग जोडेर कतिपय मानवीय विकासका कामहरू गर्नुपर्ने हुन्छ। त्यसकारण यिनै चाहिँ बेसिक इन्डिकेटरहरूमा आधारित रहेर काम गर्नुपर्छ भन्ने सोचाइका साथ मूलत पोखराको स्रोत र साधन त्यसलाई चाहिँ उच्चतम हिसाबले सदुपयोग गरेर, पोखराको सामर्थ्यलाई उच्चतम हिसाबले सदुपयोग गरेर पोखराको समृद्धि अभियान अगाडि बढाउनुपर्छ भन्ने मेन एजेन्डाका साथ मैले यसपटकको स्थानीय तहको निर्वाचनमा पोखरामा प्रमुख पदमा आकांक्षा व्यक्त गरेको। अनि तपाईँको पार्टीका नेताहरूको एउटा भनाइ के सुनिन्छ भने रश्मि आचार्य भर्खरै अखिलको राजनीतिबाट पार्टी राजनीतिमा आएको हो, त्यसकारण महानगरको मेयरको टिकट दिनुहुन्न भन्ने कुरा तपाईँकै पार्टीभित्र पनि छलफल चलिरहेको छ भन्ने सुनेको छ। खै कहाँ छलफल चल्यो त्यो चाहिँ मलाई थाहा भएन। म सहभागी भएका छलफलमा त्यो चाहिँ विषयवस्तुहरू चाहिँ कोही पनि नेताहरूले उठाउनु भएको छैन। जहाँसम्म तपाईँले प्रश्न गरिहाल्नु हो, म यसलाई प्रश्न पारौँ। अब मैले लामो समय करिबन 28 वर्ष अनेरा सुब्युको विभिन्न तहमा रहेर काम गरेँ। म स्कुल जीवनमा सङ्गठित हुँदादेखि अनेरा सुब्युको केन्द्रीय उपाध्यक्ष र कार्यवाहक अध्यक्षको जिम्मेवारी पुरा गरेर म पार्टीको सक्रिय जीवनमा फर्केको हो। यद्यपि मैले अखिलको जीवनमा काम गर्दै गर्दाखेरि पनि, जस्तो म जोडौँ यहाँ प्रसङ्ग, म अनेरा सुब्यु कास्कीको अध्यक्ष भएँ, अनेरा सुब्युको गण्डकीको अध्यक्ष भएँ र पृथ्वीनारायण क्याम्पस पोखरा, जहाँ त्यो वरिपरिका धेरै विद्यार्थीहरू पढ्नुहुन्छ र गण्डकीका पनि अत्यधिक धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, त्यो त्यहाँको सुब्युको सदस्य सचिव हुँदै सभापति भएँ। त्यो भनेको त्यतिखेर काम गर्दा गर्दै पनि म पार्टीको जिम्मेवारीमा थिएँ। पार्टीका शाखा कमिटी पिएन क्याम्पसको, पार्टीको विद्यार्थी इलाका कमिटी र पार्टीको कास्कीको जिल्ला कमिटीको सदस्य भएर पनि मैले काम गरेँ। पिएन क्याम्पसको सभापति, त्यस पछाडि फर्दर अखिलको केन्द्रीय पोलिटिक्समा आइसके पछाडि पनि मेरो पार्टी सदस्यता मैले कास्कीमा राखेको छु र पार्टीका हरेक गतिविधिमा म सँगसँगै छु। अब यो चाहिँ अब यति बेला चुनावको बेलामा के प्रसङ्ग निकालौँ र चाहिँ अनि त्यस पछाडि कुन विषयवस्तु उठाएर चाहिँ अब अलिकति कमजोर बनाउन सकिन्छ कि भन्ने प्रयत्नका साथ केही साथीहरूले गरेको प्रयत्न होला, तर पार्टी जीवनमा यो छलफल चलेको छैन। म अर्को कुरा के जोड्न चाहन्छु भने हामीले हिस्ट्री हेरौँ। जस्तो नेपालकै हिस्ट्रीमा पनि 35 वर्षको भन्दा मुनिको उमेरमा हाम्रो जननेता मदन भण्डारीले नेपालमा जनताको बहुदलीय जनमत प्रतिवाद गर्नुभयो। म आज 42 वर्ष पुगिसकेको छु। तपाईँ कङ्ग्रेसको पृष्ठभूमिमा हेर्नुभयो भने पनि विश्वेश्वर प्रसाद कोइरालाले नेपालमा समाजवादको त्यो परिदृश्य देख्दै गर्दाखेरि प्रजातान्त्रिक समाजवादको उहाँ पनि 35 वर्षको भन्दा मुनि हुनुहुन्थ्यो र नेपालको कम्युनिस्ट पार्टीको घोषणापत्र लेख्ने बेलामा पुष्पलाल पनि अझ त्यो 35 वर्षभन्दा मुनि नै हुनुहुन्थ्यो। त्यो बेलामा ती नेताहरूले त्यो उमेरमा त्यो जिम्मेवारी वहन गर्न सक्ने, आज हामी यो विभिन्न तहको जिम्मेवारी पार गरिसके पछाडि अब हामी पोखरा बनाउन सक्षम छौँ, हाम्रो पोखरा हामीले बनाउनुपर्छ भन्ने त्यो अभियानलाई दृढता साथ अगाडि बढाउँछु भन्दाखेरि यो टिप्पणी स्वाभाविक हो जस्तो मलाई लाग्दैन। खैर, तपाईँले प्रश्न सोध्नुभयो, मलाई क्लियरिफिकेसन गर्ने अवसर पनि दिनुभयो, तपाईँलाई धन्यवाद। अब पोखरा महानगरपालिकामा नेकपा एमालेको स्थिति के छ?
पोखरा महानगरपालिका नेकपा एमालेको असाध्य बलियो किल्ला हो। हामीले अघिल्लो निर्वाचनमा पनि 33वटा वडाहरूमध्ये 22वटा वडामा हामीले निर्वाचन जितेका थियौँ र मेयरमा हामीले त्यति बेलाको मानबहादुर जेसी मेयरमा हाम्रो उम्मेदवार हुनुहुन्थ्यो। गठबन्धन थियो त्यति बेला पनि, कङ्ग्रेस र माओवादी गठबन्धन थियो भनेको मेयरमा माओवादीको उम्मेदवार थिएन र माओवादीले पनि कङ्ग्रेसलाई सपोर्ट गर्दाखेरि हामी 14,000 मतको डिफ्रेन्सले हामीले चुनाव जितेको हो त्यति बेला। र आजको दिनमा पनि पार्टीभित्र अब विभाजन आयो, जे आयो, जेसुकै भने पनि आज पोखरामा नेकपा एमाले पहिलो र सशक्त शक्तिको रूपमा छ। हामी एकदम यसपटक पनि भारी मतका साथ हामी चुनाव जित्दैछौँ नेकपा एमाले। त्यसमा त गठबन्धनले हामीले जसरी पनि एमालेलाई पोखरा महानगरमा मात्रै होइन देशव्यापी रूपमा हामी हराउन शक्तिशाली छौँ, हामी सक्छौँ भन्ने कुरा अगाडि सारेका छन्। मलाई चाहिँ यो कस्तो अनौठो लागिरहेछ भने यो ओल्डको प्र्याक्टिस र हाम्रो अहिले नेपालमा भइरहेको प्र्याक्टिस चाहिँ बहुत विचित्र लागिरहेछ कि। ओल्डको प्र्याक्टिस, दुनियाँको प्र्याक्टिस के हुन्छ भने सत्तापक्षका विरुद्ध गठबन्धन हुन्छ, तर हाम्रोमा त्यसको ठिक उल्टो के दृश्य छ भन्नुहुन्छ भने विपक्षी पार्टी छ नेकपा एमाले, त्यो पार्टीका विरुद्ध सत्तापक्षको गठबन्धन छ। कहिलेकाहीँ त त्यो गठबन्धनमा अदालत समेत पनि आएर मिसिन्छ, अरू पक्षहरू पनि मिसिन्छन्। एमाले जो प्रतिपक्षी छ उसका विरुद्ध गठबन्धन छ। अब यसो सोचौँ, यदि नेकपा एमाले बलियो नभएको हुन्थ्यो भने एमालेको विरुद्ध गठबन्धन हुन्थ्यो होला त? हुँदैन थियो। एमाले बलियो छ भन्नेको प्रमाण नै एमालेका विरुद्ध गठबन्धन बन्नु हो। त्यसमा अघि तपाईँले जुन सोध्दै हुनुहुन्थ्यो नि, पोखरा मात्रै होइन, आज देशव्यापी परिस्थिति नेकपा एमाले बलियो छ। त्यस कारणले त आज नेकपा एमाले प्रति जनताको आकर्षण छ। त हेर्नुहोस् त एकैछिन, आज नेकपा एमाले सत्तामा छैन, तर अत्याधिक धेरै अरू पार्टीका जनप्रतिनिधि, मेयर, उपमेयर त्यो पार्टी छोडेर एमाले प्रवेश गर्नेहरूको लहर छ। हाम्रो पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष गण केपी शर्मा ओली हरेक दिन पार्टी प्रवेश गर्ने चाहिँ त्यो नेकपा एमाले मन पराएर प्रवेश गर्नेहरूलाई प्रवेश गराउन भ्याइ नभ्याइ छ। तराईतिरको दृश्य हेर्नुहोस् त्यस्तै छ, पोखराको दृश्य हेर्नुहोस् त्यस्तै छ, उता सुदूरपश्चिमतिरको दृश्य हेर्नुहोस् त्यस्तै छ। एमाले प्रति आकर्षण छ नि। मलाई के लाग्छ भने नि, आज नेकपा एमालेसँग जनताको गठबन्धन छ भनेको एमालेको गठबन्धन जनतासँग छ। यस्ता अरू पार्टीहरू एमालेको विरुद्ध गठबन्धन हुँदैमा एमालेलाई कुनै फरक पार्दैन, नतिजा एमालेको पक्षमा आउनेवाला छ। अनि कमल थापाको पार्टीसँगको के हो भने सूर्य चिन्ह कमल थापालाई दिएर एमालेले गर्न खोजेको छ। अब कुनै पार्टीले, कुनै जिल्लामा, कुनै त्यहाँको समूहले हामी नेकपा एमालेसँग सँगै जान चाहन्छौँ, हामी तपाईँसँग सहकार्य गर्न चाहन्छौँ भनेर भन्दाखेरि नेकपा एमाले त्यो विषयमा चाहिँ तपाईँ हामीसँगै जान चाहन्छौँ भन्दाखेरि त्यो ढोका बन्द गरेका छैन। ढोका बन्द नगरेको कारणले गर्दा कोही ठाउँमा कुनै शक्तिसँग त्यो नेकपा एमालेको सूर्य चिन्ह लिएर चाहिँ हामी उम्मेदवार बन्छौँ भन्दाखेरि हामीले त्यसलाई चाहिँ कस्तो कुन रूपमा लिएका छौँ भने उहाँहरू पनि त्यो सचिने प्रक्रियामा आउँदै हुनुहुन्छ र नेकपा एमालेलाई पनि आफ्नो मूलधारको पार्टी, सबभन्दा सशक्त पार्टी होइन, यो विचारको हिसाबले श्रेष्ठ पार्टी ठानेर आइराख्नु भएको छ भन्ने अर्थले त्यसलाई सकारात्मक रूपमै लिइरहेको छ। तपाईँहरू सकारात्मक लिनु भएको छ। कार्यकर्ताहरूले के भन्दैछन् भने तपाईँको पार्टीका कार्यकर्ताहरूले एमालेले सूर्य चिन्हलाई त्यति साह्रो सस्तो बनाउनु हुँदैन थियो, अगाडिको निर्वाचनमा पनि हृदय त्रिपाठी लगायतलाई सूर्य चिन्ह दियो, त्यसले एमालेले के फाइदा भयो र आज सूर्य चिन्ह प्रदान गर्नुको अर्थ कतै एमालेले आफ्नो कम्युनिस्ट पार्टीको पृष्ठभूमि, हिजो जुन पृष्ठभूमिबाट आएका व्यक्तिहरूलाई सूर्य चिन्हमा चुनाव लड्नका लागि एमालेले सँगसँगै लिएर हिँड्दैछ नि, कतै कम्युनिस्ट पार्टीको जुन मूल मर्म र सिद्धान्त हो त्यो एमालेले भुल्दैछ कि जसरी पनि आफूलाई उनीहरू कमजोर भएको ठाउँमा उनीहरूलाई सूर्य चिन्ह दिने, अर्को ठाउँबाट आफूलाई पनि अलिअलि भोट आउँछ कि भन्ने आशले त्यो गठबन्धनको झोक फेर्नलाई नेकपा माओवादी र एकीकृत समाजवादी काङ्ग्रेससँग मिल्दै गर्दा त्यो झोक फेर्नलाई आफ्नो जग बिर्स्यो एमालेले भनेछ। मलाई एउटा घटना स्मरण आयो। यो सम्भवतः 48 सालको निर्वाचनको कुरा हो जस्तो लाग्छ मलाई। काठमाडौँमा पद्मरत्न तुलाधर त्यति बेला नेकपा एमालेको कार्यकर्ता हुनुहुन्थेन, नेता हुनुहुन्थेन, तर उहाँलाई वामपन्थी नेता हुनुहुन्थ्यो, उहाँलाई नेकपा एमाले सूर्य चिन्हमा टिकट दिएर उम्मेदवार बनाएर विजय गराएको थियो। हामीले यस्तो प्र्याक्टिस हिजो पनि गरेको, आज मात्रै होइन। यदि नेकपा एमालेको सूर्य चिन्ह लिएर समाजका स्थापित मान्छेहरू होइन, समाजमा त्यहाँ जननिर्वाचित हुन सक्ने त्यस्ता योग्य मान्छेहरू आउनुहुन्छ भने यो चाहिँ पार्टीले यसरी खुल्ला गर्ने कुरालाई मैले अन्यथा ठान्दिनँ होइन। जहाँसम्म अर्को सन्दर्भ जुन तपाईँले अब यो आफ्नो विरुद्ध घेराबन्दी भएको कारणले एमाले शक्ति आर्जन गर्न
नेकपा एमाले आफै सिङ्गल नै काफी छ। हाम्रो अध्यक्षले पटक पटक भन्नुभएको छ नि, डक्टर केपी शर्मा ओलीले, हाम्रा विरुद्ध एकल लड्ने ताकत त कोहीसँग छैन, तिमीहरू समूहमा आऊ, सिङ्गल सिङ्गल होइन, नेकपा एमालेसँग चाहिँ टिम मिलेर आऊ भन्नुभएको छ नि। त्यो कुराबाटै अत्तालिएका शक्तिले अथवा अत्तालिएका पक्षले यस्तो टिप्पणी गर्नु कुनै पनि अर्थ छैन। त्यसकारण नेकपा एमालेसँग सँगसँगै जान चाहने, नेकपा एमालेलाई केन्द्रभागमा राखेर जान चाहने सबै शक्तिहरूका सन्दर्भमा हामी आज पनि ढोका खुल्ला छौँ। अब यो तपाईँले अघि गरेको टिप्पणीप्रति मेरो थप केही कुरा छैन। अब यो नेपालका कम्युनिस्ट पार्टीहरूको बडो गजबको खेल अहिले पछिल्लो परिदृश्य हेर्दाखेरि कम्युनिस्ट जग बलियो बनाउने भन्दा पनि एकले अर्कालाई सिद्ध्याउनलाई जहाँ पनि गएर मिल्ने जुन अवस्था देखियो नि, यो त प्रश्न छ नि होइन। यो तरिकाको वाम आन्दोलन हिजो तपाईँहरू यो पार्टीमा संलग्न हुँदै गर्दा राजनीति जहाँ जति बेला जसँग जति बेला जसरी पनि मिलाइदिन्छ भन्ने तरिकाले स्वीकार गरिएको थियो। अब मूलत हेर्नुहोस्, म अघिल्लो चुनावतिर फर्किन चाहन्छु। अघिल्लो निर्वाचनमा देशभरिको कम्युनिस्ट जनमतले के भन्यो भने अब कम्युनिस्ट पार्टी एक बनाऊ हो, त्यसकारण वामपन्थी गठबन्धन बनाएर चुनाव लड, त्यस पछाडि एक बनाऊ भन्यो। त्यो चाहिँ पार्टीहरूका बिचमा चाहिँ गठबन्धन बन्यो, चुनाव पनि भयो हो। त्यस पछाडि जनताले त्यसलाई अनुमोदन पनि गर्यो। तर अनुमोदन गरिसके पछाडि तपाईँ त्यस पछाडिको दृश्य हेर्नुहोस्, त्यो जनताले गरेको अनुमोदन, त्यो कम्युनिस्ट पार्टीका पक्षमा दिएको मत, अनुमोदनको एमालेले अपमान गर्यो भन्ने होइन। अपमान कसले गर्यो? तपाईँ केस्रामा हेर्नुहोस्। अपमान त त्यसले गर्यो जसले जनतामा गएर हामी कम्युनिस्टको सरकार बनाउँछौँ, हामी समाजवादको यात्रा तय गर्छौँ भनेर भन्ने, तर आइसके पछाडि होइन के आफ्ना स्वार्थ पद प्राप्ति त्यसको खेलोमेलोमा फेरि त्यो जनमत लगेर काङ्ग्रेसको पाउमा बुझाउने काम जसले गर्नुभयो नि, खास गरी नेकपाकालीन समयमा कमरेड प्रचण्डले, कमरेड माधव नेपालले, त्यो जनताको अपमान त उहाँले गर्नुभयो। कम्युनिस्ट कार्यकर्ताहरूको र खास गरी वामपन्थी पृष्ठभूमिका ती मतदाताहरूको अपमान त उहाँले गर्नुभयो। त्यो मत बिक्री नेकपा एमाले गरेको होइन, मत बिक्री त्यतिखेर नेकपा फोडेर जाने अनि त्यस पछाडि अरू पार्टी बनाउने, अहिलेको यस पार्टी बनाउने ती नेताहरूले गर्नुभएको। यसमा नेकपा एमालेको कुनै दोष छैन। बरु नेकपा एमाले त हिजो हामीलाई सरकार चलाउनका निम्ति तपाईँहरूले म्यान्डेट दिनुभयो, त्यो म्यान्डेट बिचैमा खोज्न खोजियो, त्यो कुराको निम्ति बरु हामी तपाईँकोमै आउँछौँ भनेर जनताको बिचमा गएको थियो नेकपा एमाले। सम्झनुहोस् त्यति बेलाको दृश्य। तपाईँ जनताको बिचमा जाने प्रक्रिया छ नि, जुन संघीयता र गणतन्त्र र जुन संविधान छ नि, संविधानभित्र जुन खालको स्थिर सरकारको बिचैमा संसद भङ्ग नगर्ने किसिमको आशयसहित बनेको अवस्थामा एमाले बिचैमा त्यो बाटो मोडिदियो र जुन व्यवस्थाकै विरुद्धमा एमाले लाग्यो भन्ने कुरा तपाईँको प्रतिपक्षी दलको आरोप छ नि। अब त्यो त घटनाक्रमले देखिन्छ। हेर्नुहोस्, नेकपा एमाले गणतन्त्र विरोधी हो कि होइन, नेकपा एमाले संविधान विरोधी हो कि होइन, तथ्यले एकैछिन तपाईँले उठाउनु भयो, मैले प्रसङ्ग जोड्नु पर्ने भयो। विषयलाई उठाएका छन्, सबको साथ उठाएका छन्। अहिलेको चुनावको उनीहरूको मुख्य एजेन्डा नै के देखिन्छ भने एमाले संघीयता विरोधी हो र यो व्यवस्थाका विरुद्धमा निर्मम तरिकाले संसद विघटन गर्नतर्फ एमाले उद्यत रह्यो। त्यही भएर एमालेका विरुद्धमा हामी एकजुट भएका हौँ, संघीयताको रक्षाका लागि, यो संविधानको सम्मानका लागि, यो संविधानको रक्षाका लागि भन्ने उनीहरूको भनाइ छ। हो, मैले अघि जोड्दै थिएँ, नेकपा एमाले यो देशमा संविधान बनाउने कुराको पक्षमा सबैभन्दा बढी दृढतापूर्वक उभिएको पार्टी हो। तपाईँ संविधान बनाउनेको दृश्य सम्झनुहोस्। जति बेला संविधान घोषणा हुँदै थियो असोजको 3 गते, त्यो असोजको 3 गतेभन्दा ठिक 2 दिन अगाडि दक्षिणतिरबाट एउटा दूत आयो। दूत आएर के भने, नेकपा एमालेको तात्कालीन अध्यक्ष, उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो कमरेड केपी शर्मा ओली, त्यो इन्टरनेसनल प्र्याक्टिसमा कस्तो हुन्छ भन्नुहुन्छ भने अर्को देशको प्रधानमन्त्रीको दूत यदि अर्को नेक्स्ट देशमा जान्छ भने उसले सबभन्दा पहिला त्यो जुन देशमा गएको छ त्यो देशको आधिकारिक त्यो सरकारको प्रतिनिधिलाई भेट्नुपर्छ। तर त्यति बेलाको प्रतिनिधिले कसलाई भेट्यो? प्रधानमन्त्रीको प्रतिनिधिलाई भेट्यो? प्रधानमन्त्रीलाई भेट्यो होइन, सबभन्दा पहिला एयरपोर्टबाट ओर्लेर उहाँ चाहिँ बालकोट पुगेर प्रतिपक्षी दलको नेतालाई भेट्या होइन। कारण के रहेछ भन्नुहुन्छ भने यदि त्यति बेला केपी शर्मा ओली यो संविधान बनाउने कोर्सबाट अलिकति डिरेल होइन, तराईका पक्षले मानेका छैनन्, अरू पक्षले मानेका छैनन्, संविधान बनाउने कुरा अलिकति धकेलौँ भन्नका निम्ति ती दूत आएका थिए। उनले राखेको प्रस्ताव त्यति बेलाको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले महामहिमज्यू अब प्रक्रिया अगाडि बढ्यो, संविधान बन्ने कुरा रोकिन सक्दैन भनेर जवाफ दिनुभयो। तब त्यति बेला संविधान बन्ने कुराको सुनिश्चितता भएको। हामीले यो घटना बिर्सनु हुँदैन।
कङ्ग्रेसले र अरू पार्टीले के भनेका थिए, पहिला केपी ओलीलाई कन्भिन्स गर, यदि केपी ओली कन्भिन्स हुनुभयो भने मात्रै हामी संविधान बनाउने कुरा रोक्न सक्छौँ भनेका थिए उनीहरूले। केपी ओली कन्भिन्स नभएपछि, एमाले कन्भिन्स नभए पछाडि त्यो संविधान जारी भएको। अनि संविधानको पक्षधर को, संविधान जगाउने पक्षधर को? भाषण गरेर हुन्छ, अरूलाई आरोपित गरेर हुन्छ। अर्को दोस्रो कुरा, संहिताको कुरा म जान चाहन्छु। जब नेकपा एमालेको सरकार ढल्यो, नेकपा एमाले तल सरकारहरू चलाइराख्दाखेरि 5वटा 7वटा मन्त्रालय बनाएर संहिताको प्र्याक्टिसमा असाध्यै तरिकाले चाहिँ माथि केन्द्रसँग जुधेर अधिकार चाहिँ लिएर सरकार चलाइरहेको थियो। तर परमादेशबाट सरकार बनिसके पछाडि बनेका प्रदेश सरकारहरूको हकीकत हेर्नुहोस् त। एउटा घरमा 5-6वटा मन्त्रालय बनाएर, हिजो 7वटा मन्त्रालय भएको ठाउँमा 17वटा मन्त्रालय बनाएर संहितालाई कुरूप बनाउने काम अहिलेको गठबन्धनले सरकारले गरेन। संहितालाई कसले मजबुत बनाइरहेको थियो? एमाले कि अहिलेको गठबन्धनको सरकारले? दोस्रो, तथ्यमा हेर्नुहोस्, घटनामा हेर्नुहोस्। त्यस कारणले गर्दा अब सुशासनको कुरा र विकासको कुरा गर्नुहुन्छ भने त एमाले जति बेला सरकारमा थियो विकासको गति द्रुत गतिमा अगाडि बढिरहेको थियो। हरेक दिन उद्घाटन, हरेक दिन शिलान्यास, हरेक दिन विकासका योजना। कोरोना कालको समयमा पनि त्यो खालको हिसाबले पुँजीगत खर्च भइरहेको थियो। जब त्यो सरकार ढल्यो, आज अर्थतन्त्र कहाँ पुग्यो? हुँदा हुँदा त्यति विधिसम्मत हिसाबले बनेको अर्थतन्त्र जोगाउन लागि परेको राष्ट्र बैङ्कको गभर्नर माथि समेत कत्लेआम गर्ने, निलम्बन गर्ने काम यो सरकारले गर्यो गरेन? ल हेर्नुहोस्, भनिसकेपछि यो सरकारको यात्रा कता जाँदैछ? देशलाई धराशायी बनाउने, अर्थतन्त्र धराशायी बनाउने, विधि नीति नियम मिच्ने, संहितालाई धराशायी बनाउने, लोकतन्त्रलाई धराशायी बनाउने। तपाईँ सुन्दै हुनुहुन्छ होला, निर्वाचनको दिन आउन 26 दिन बाँकी छ, यो चुनाव सार्नु पर्यो भनेर भित्रभित्र चाहिँ सरकारी पक्षका मान्छे बोल्छन्। के यो लोकतन्त्रलाई बलियो बनाउने कुरा हो? त्यो लोकतन्त्रलाई बलियो बनाउने कुरा होइन। त्यस कारण यस्ता धेरै कुराले के प्रमाणित गरेका छ भने नि, नेकपा एमाले यो मामलामा, सबै मामलामा, आम जनताको विश्वास जित्ने मामलामा अब्बल पार्टी हो। यही गठबन्धन बरु यी सबै मामला कमजोर छन् भन्ने कुरा त घटनाले प्रमाणित गरेका छ नि। अब यो सबै गठबन्धन एकातिर लाग्दा एमाले निर्वाचन जित्न सक्ने आधार के छ? यसका त थुप्रै आधार छन् नि। तपाईँ एउटा कुरा हेर्नुहोस्, पहिलो कुरा, आज नेकपा एमाले दृढताका साथ आफ्ना विगतमा गरेका, आफ्नो सरकारले गरेका कामहरूलाई फेरिस्त लिएर जनताको बिचमा जाँदैछ। मैले अघि पनि भने, नेकपा एमालेको सरकार, केपी शर्मा ओलीको सरकार बन्दाखेरि जुन विकासको अभियान के भन्दैछ भने एमाले गरेका करतुतका फेरिस्त लिएर हामी जनताका माझ जान्छौँ भनेको छ। ओके, जाउँ। जनता त आँखामा पट्टी बाँधेर त बस्नु भएको छैन। आम जनताहरू त हिजो के भएको थियो केपी ओलीको सरकारका पालामा, आज के भएको छ प्रत्यक्ष भोग्नु भएको छ, प्रत्यक्ष देख्नु भएको छ। कुनै ठाउँमा उभिएर यदि आम जनताले टक्क उभिएर सोच्नुभयो, बाटोमा उभिएर सोच्नुभयो भने त्यो बाटो कसले बनायो? नेकपा एमालेको सरकारले बनायो। तराईतिरका चाहिँ ती हुलाकी मार्गदेखि लिएर चाहिँ सदरमुकाम जोड्ने बाटाहरूलाई कसले बनायो? नेकपा एमालेको सरकारले बनायो। घर घरमा होइन, 15 वर्ष 17 वर्षदेखि रोकिएको त्यो हुलाकी राजमार्ग बनाउने कुरा यो अघिल्लो सरकार आउने बित्तिकै 3 वर्षमा किन चाहिँ 67-68% 3 वर्षमा सम्पन्न भयो? त्यहाँभन्दा अगाडि किन हुन सकेन? यो कुराले के प्रमाणित गर्छ भने नि, कुन सरकार दृढ इच्छा शक्ति सहित विकास निर्माणमा तल्लिन्छ भन्ने कुरा पुष्टि गर्दैन। अघिल्लो सरकार कोरोनाको महामारीमा पनि विकास बजेट अलि धेरै खर्च गर्न सक्ने, अहिले त कोरोना महामारी छैन नि, यो सरकारले विकास बजेट खर्च गर्न 10% पनि नसक्ने सक्षमता त्यहीँबाट जाँचिनु पर्दैन? त्यसकारण तथ्यमा हेरौँ ऋषिजी। अब यो अवस्थामा यही परिस्थिति भयो हैन? तपाईले मान्नुहोस्, पोखरा महानगरपालिकाको मेयरको टिकट पाउनुभयो। तपाईले दुईटा कुरा, एउटा त यो गठबन्धनलाई चिर्नुपर्छ हैन हैन, अर्को कुरा तपाईको पार्टीको एजेन्डा होला, अनि अर्को तपाईको व्यक्तिगत एजेन्डा होला। यी विषयलाई कसरी लिएर? अब तपाईँ पोखरामै फर्किनु भयो। अहिले हाम्रो पोखराको सन्दर्भमा पोखरा महानगर कमिटी अहिले घोषणापत्र तयारीको काममा पनि जुटिरहेछ। पार्टीले विभिन्न खालका टिमहरू निर्माण गरेर, खास गरिकन केही सहरहरू र अलि इन्टेलेक्चुअल समुदायहरू रहेको एउटा टिम निर्माण गरेको छ घोषणापत्रका लागि। त्यति मात्रै छैन, आम जनताको पार्टीको घोषणाप्रति सरोकार रहन्छ भनेर वडा स्तरमा पनि सुझावहरू सङ्कलनको कार्यक्रम अगाडि बढिरहेछ र त्यो सबै कुरालाई फाइनलाइज गरेर अब वैशाखको 9 गते हामीले सबै पालिकाहरूमा, देशव्यापी सबै पालिकामा आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्दैछौँ। त्यही क्रम अन्तर्गत पोखरामा पनि त्यो प्रतिबद्धता सार्वजनिक हुन्छ। अब त्यो प्रतिबद्धता पत्र सार्वजनिक गर्दै गर्दाखेरि पोखराको आजको आवश्यकताको कुरा के हो? मैले अघि भने नि,
त्यसलाई प्रविधि मैत्री बनाउने सन्दर्भको कुरा आजको आवश्यकता छ। यदि हाम्रा सेवाहरूलाई द्रुत गतिमा जनताले प्राप्त गर्ने ठाउँमा पुर्याउने हो भने अब प्रत्येक कुरालाई त्यो डिजिटलाइज नगर्ने हो भने, प्रविधि मैत्री नबनाउने हो भने हामीले त्यसरी त्यो सेवा द्रुत गतिमा दिन सक्दैनौँ। हिजो पनि त त्यो कुरा उठाएको थियो, अघिल्लो कार्यकाल अघिल्लो चुनावमा नि त्यो विषय त उठाएको थियो। त्यसमा एमाले जितेर पठाएर जुन तरिकाले पोखरा महानगरपालिकालाई जुन तरिकाले रूपान्तरण परिवर्तन गर्नुपर्ने हो त्यो काम गर्न सकेन भन्ने छ। केही टिप्पणीहरू होलान्, म छैनन् भन्दिनँ, तर जुन हिसाबले चाहिँ हामीले यो बिचमा काम गऱ्यौँ, 4.5-5 वर्ष काम गऱ्यौँ, केही फाउन्डेसनहरू यो बिचमा बनेका छन्। जस्तो विभिन्न कानुनहरू बनाउनु पर्ने थियो। यो त स्थानीय तहको सरकार, स्थानीय सरकार त पहिलोचोटि बनेको, त्यो सरकार सञ्चालनका निम्ति त थुप्रै नियम कानुनहरू बनाउनु पर्ने थियो। 1 वर्ष 1.5 वर्ष त करिब करिब त्यो नियम कानुन बनाउँदा नै गयो। एक अर्को भनेको यसका केही टार्गेटेड एरियाहरू थिए। टार्गेटेड एरिया भनेको भौतिक संरचनालाई हामीले, जस्तो पोखराको विशेषतालाई हामीले के बुझ्नु जरुरी छ भने पोखरा 3 थरी क्षेत्रलाई मिलेर बनेको महानगर हो। एउटा पहिलाकै उपमहानगरपालिका, त्यसको विकसित सहर छ एउटा। त्यस पछाडि पोखरा र लेखनाथ जोडिएर बनेको लेखनाथको हैन सहर उन्मुख केन्द्रहरू छन् केही, अनि केही ग्रामीण इलाकाका चाहिँ गाविसहरू जोडिएर बनेको छ। 3टा इलाकाहरू छन्। त्यसकारण पोखराको विकास समान हिसाबले त्यो सेन्टरदेखि पेरिफेरीसम्म त्यो पुर्याउनका निम्ति हामीले त्यसमा भौतिक पूर्वाधार, खास गरी कनेक्टिङ रोडहरू बनाउन जरुरी थियो। यो अहिलेको 5 वर्षमा महानगरले गरेको मेजर काम भनेको करिब करिब 27 देखि 30 वटा कनेक्टिङ रोड निर्माण गरेको छ पोखरा महानगरले। अर्को भनेको अघि तपाईँले जोड्दै हुनुहुन्थ्यो, सेवा प्रवाह, द्रुत गतिमा सेवा प्रवाह, प्रविधि मैत्री सेवा प्रवाह गर्नका लागि आफ्नो अफिसहरू व्यवस्थित हुनुपर्छ। त्यसकारण पोखरा महानगरले प्रत्येक वडामा त्यो पूर्वाधार भनेको सबै हिसाबले सुविधायुक्त वडा कार्यालयहरू बनाउने त्यो अभियान चलायो। 19 वटा कति वडा कार्यालयहरू सम्पन्न भए, केही सम्पन्न हुने चरणमा छन्। जे होस्, एउटा फाउन्डेसन बनाउने काममा यो अघिल्लो यो कार्यकाल बित्दै गरेको कार्यकालले काम गरेको छ। अब खानेपानीको सन्दर्भमा हेर्नुहुन्छ भने पोखराको सडकका मुनि खानेपानीको त्यो संरचना टोटल निर्माण भएर अब त्यो बाटो पनि पिच भएर अब एक ठाउँमा चाहिँ खानेपानी आम जनताले सहज, सर्वसुलभ र गुणस्तरीय खानेपानी प्राप्त गर्ने, निकट भविष्यमै प्राप्त गर्ने दिशामा अगाडि बढेको छ। त्यति मात्रै होइन, पोखरा महानगर त्यस्तो महानगर हो जसले आफ्नै बजेटमा अस्फाल्ट पिचको प्रविधि भनेको अलि लामो समय टिक्ने पिचको प्रविधि भित्र्याएर करिब करिब 30 किलोमिटर सडक आफ्नै पोखरा महानगरै खर्चमा त्यो अस्फाल्ट पिच निर्माण गरेको छ। यस्ता भनेको मानवीय विकाससँग हेर्नुहुन्छ भने युवा परिषद गठन गरेर वडा वडामा युवाहरूलाई त्यसरी जनशक्ति विकासको काम भन्नुहोस्, महिला सशक्तिकरण भन्नुहोस्, र अर्को न्याय सम्पादनमा हेर्नुहुन्छ भने नेपालकै स्थानीय तहहरूको न्याय सम्पादनमा पोखरा उत्कृष्ट हो। पोखरा पहिलो नम्बरमा पर्छ। त्यही भएर अस्ति भर्खर न्यायिक समितिको पनि सम्मेलन भयो। त्यसकारण हाम्रा जनप्रतिनिधिहरूले मेहनतका साथ काम गर्नुभएको छ। यद्यपि यो बिचमा 2टा खालका चाहिँ सङ्कट हाम्रो पोखराको अगाडि आइपुग्यो। हुन त एउटा सङ्कट अन्तर्राष्ट्रिय राष्ट्रिय नै हो, कोरोना महामारीको सङ्कट। दोस्रो भनेको हाम्रो मेयर यो बिचमा अकल्पनीय त्यो हिसाबले दुर्घटनामा स्वास्थ्यमा दुर्घटना भयो, उहाँले फुल फेजमा काम गर्न सक्ने अवस्था बनेन। यसले अलिअलि केही काममा परिणाम निकाल्ने कुरामा बाधा त सिर्जना गर्यो, तर पनि जति उहाँहरूको क्षमता, योग्यता अनि त्यस पछाडि गएर चाहिँ त्यो आम जनताको उहाँहरूप्रतिको भरोसा जति थियो त्यस अनुरूप नै काम गर्नुभएको छ भन्ने मेरो बुझाइ हो। अब यहाँनिर फेरि नेकपा एमालेकै विषयसँग मैले जोड्न चाहन्छु। मैले पोखरा सँगसँगै स्थानीय सरकारमा अधिकांश स्थानीय सरकारको नेतृत्व नेकपा एमालेको हातमा छ हैन। अब यो नेतृत्व काठमाडौँमा 47% धरहरा बनाएर सकियो हैन, अनि धेरै पालिकामा टावर बनाएर मात्रै सकियो। त्यसमा चाहिँ खास ठोस खालको जुन खालको संघीयताको जुन मूल मर्म बोकेको स्थानीय सरकार हो नि, संघीयताको आधार जग र जनताको घर आँगनको जुन सरकार हो नि, त्यो सरकारको अवधिमा एमालेबाट नेतृत्व गरेका अधिकांश जनप्रतिनिधिहरूले त्यो तरिकाले स्थानीय तहमा आफ्नो जुन देखाउनु पर्ने भूमिका हो त्यो देखाउन सकेनन् भन्ने आरोप पनि छ। अब यस्तो होलसेल आरोप लगाउनुको त अर्थ छैन।
तपाईँ स्पेसिफिक भएर यो पालिकाका यो नगरपालिकाले चाहिँ यसरी देखाउन सक्दैन देख्नुहुन्छ नि अहिले सामाजिक सञ्जालतिर हैन यो टावर यहाँको जहाँ अग्लो ठाउँ छ त्यही टावर बनाइएको म छ जोड्दैछु जुन कुराको कुनै उपलब्धि पनि छैन त्यो हिसाबमा धेरै अधिकांश स्थानीय तहहरूमा एमाले सँगसँगै अरू पार्टीका नेतृत्व पनि त्यसरी गयो अब त्यही तरिकाले अब पनि त्यो खालको टावर बनाउने टाकन टुकन मात्रै अलिअलि देखिने खालका सानातिना मात्रै कामले जुन तपाईँको पार्टीले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको नारा छ नि यो यही तरिकाको स्थानीय सरकारहरूको काम कारबाही र गतिले त्यहाँसम्म पुग्न सक्छ म अघि जोड्दै थिएँ तपाईँ फेरि क्रस गर्नुभयो मैले के जोड्दै थिएँ भन्नुहुन्छ भने प्रत्येक स्थानीय पालिकाहरूले हो एउटा नयाँ फाउन्डेसन बनाएर काम गर्नुपर्ने थियो फाउन्डेसन बनाएर काम गर्दै गर्दा पहिलो कुरो त त्यहाँ नीति नियम कानुनहरू बनाउनु पर्ने थियो त्यो एउटा फाउन्डेसनमा उनीहरूले त्यो नीति नियम कानुनहरू निर्माण गरेका छन् एक दोस्रो जरुर एउटा बहस चाहिँ अब हाम्रो स्थानीय विकासको मोडेल कस्तो हुने त कस्तो विकास मोडेललाई हामीले अपनाउने त होइन त्यसमा अलि मसिनो गरी स्टडी गरेर हाम्रा स्थानीय तहहरूले काम गर्न जरुरी हो मूलत म फोकसका साथ भन्न चाहन्छु संविधानले पनि पोइन्ट आउट गरेको र हाम्रो आवश्यकताले पनि चाहिँ भनेको कुरा के हो भने हाम्रो स्थानीय तहको पहिलो जिम्मेवारी त्यहाँको शिक्षालाई राम्रो बनाउनु पर्ने गुणस्तरीय बनाउनु पर्ने मूलत हाम्रा सार्वजनिक शिक्षालयहरूले दिइरहेको जुन खालको चाहिँ क्वालिटी छ नि त्यसलाई अभिवृद्धि गर्ने त्यो आम चाहिँ सार्वजनिक शिक्षालयहरूप्रति सार्वजनिक शिक्षाप्रति जनताको आकर्षण जनताको आस्था मैले मेरा बालबच्चालाई ढुक्कका साथ सार्वजनिक स्कुलमा पढाउन सक्छु भन्ने कुरामा पहिलो ध्यान दिन जरुरी हो अलि यो बीचमा त्यो ध्यान नपुगेको हो कि भन्ने मलाई पनि महसुस भएको छ यहीँनिर मैले जोडेँ हजुर तपाईँ विद्यार्थी राजनीति 28 वर्ष गरे भन्नुभएको छ होइन यो बीचमा तपाईँकै पार्टीको एकमाना सरकार भनौँ न हाम्रो प्र्याक्टिसमा हिजोदेखि त्यसमा सार्वजनिक शिक्षाको विषयमा तपाईँहरू जस्ता युवाले यो देश हाम्रो परिस्थिति मात्र होइन अन्तर्राष्ट्रिय तपाईँ त पिएचडी पनि गर्दै हुनुहुन्छ होइन अन्तर्राष्ट्रिय सम्बन्धमा भनेपछि अन्तर्राष्ट्रिय माग अन्तर्राष्ट्रिय परिस्थिति त्यो सँगसँगै लान किन जुन जनवर्गीय सङ्गठनहरू छन् नि तिनीहरूले माओ पार्टीलाई दबाब दिन नसक्ने अवस्था र स्थिति किन यस्तो भयो तपाईँको विषयवस्तु फेरि कता चाहिँ बाहिर निस्क्यो भने म शिक्षामा जाँदै थिएँ अब त्यही शिक्षाको विषय सार्वजनिक शिक्षाको विषयलाई त्यो अघिल्लो कार्यकालमा त्यसमा तपाईँको पार्टी सरकारमा थियो तपाईँहरू विद्यार्थी आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो त्यसलाई अलिकति सुधार्न यसैसँग जोडेर मैले जोड्न खोजेको सुधारलाई अगाडि लग्नलाई त्यहाँनिर के कुराका अप्ठ्याराहरू आए भन्न खोजेँ क्या मैले जरुर हामीले विद्यार्थी सङ्गठनमा रहँदाखेरि नि कोसिस गऱ्यौँ म तपाईँलाई 2-3टा कुरा ध्यानकर्षण गराउन चाहन्छु पहिलो कुरा यो शिक्षामा बजेट वृद्धि गर्नुहोस् ओल्डको पनि प्र्याक्टिस सबै ठाउँको प्र्याक्टिसले के भन्छ भने न्यूनतम पनि 20% बजेट शिक्षामा छुट्याएर अब हाम्रो देशको जनशक्ति यति वर्षमा यसरी हामी विकास गर्छौँ हामीलाई यो सेक्टरमा चाहिने जनशक्ति यति हो हामी यसरी त्यो जनशक्ति निर्माण गर्छौँ भनेर प्लानिङ सहित त्यो बजेट छुट्याएर काम गर्नुहोस् भनेर हामीले बारम्बार भन्यौँ एक त्यसका निम्ति केही फाउन्डेसनहरू संरचनाहरू बनाउनु पर्नेछ पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ त्यो गरौँ भन्यो दोस्रो तेस्रो हाम्रो शिक्षालाई प्रविधि मैत्री बनाइएन भने अझ भन्नुहुन्छ भने हाम्रो स्थानीय स्रोत र साधनसँग त्यो चाहिँ शिक्षालाई जोडिएन भने सिपमूलक शिक्षा बनाइएन भने होइन अझ त्यसमा भनेको स्थानीय स्रोत र साधनको सदुपयोग गर्ने खालको शिक्षा बनाइएन भने कुनै पनि देशको विकास नहुने भएको हुनाले त्योतर्फ शिक्षालाई केन्द्रित गरौँ हामीले यो बारम्बार भन्यौँ केही ठाउँमा त यी प्र्याक्टिसहरू अलिअलि सुरुवात भएका छन् तर ठ्याक्कै हामीले भनेअनुसार सोचेअनुसार त्यो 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 हुबहु कार्यान्वयनमा गएको छैन तपाईँको कुरासँग म सहमत छु किन यसो हुन सकेन होला भनेदेखि दबाब र जागरणको अभियान विद्यार्थी सङ्गठनले निर्वाह गर्ने हो त्यो गरिराख्नुपर्छ कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई फेरि निरन्तर जोड्दै जानुपर्छ एक दोस्रो स्थानीय तहहरूको पनि म के देख्दैछु भने स्थानीय तहले कसरी फोकल पोइन्टमा काम गर्नुपर्ने हो त हो यो कुरामा फोकस गरेर गर्नुहोस् है तपाईँहरूले भन्ने कुराको गाइडलाइन होइन त्यस हिसाबले अनि मोनिटरिङ त्यस हिसाबले पार्टी र त्यो स्थानीय तहका जनप्रतिनिधिको बिचको कोअर्डिनेसन होइन त्यसको आधारमा मूल्याङ्कन हुने परिपाटी यो हाम्रोमा अलि नहुनुको कारणले पनि यस्तो भएको हो कि भन्ने मेरो समीक्षात्मक टिप्पणी यद्यपि नभएको होइन काम नगर्नुभएको होइन होइन जति उहाँहरूको चाहिँ क्षमता त्यस पछाडि योग्यता होइन अनि उहाँहरूले आफ्नो चाहिँ काम गर्ने दायरा जुन हिसाबले देख्नुभयो त्यस अनुरूप काम गर्नुभएको छ म एउटा घटना सम्झन्छु मैले अघि कोरोनाको कुरा जोडेँ नि
हाम्रा स्थानीय चाहिँ तहहरूले त्यो कोरोना कालमा यति धेरै मेहनत गर्नुभयो। कस्तो रहेछ भन्नुहुन्छ भने मानवीय जीवन जोगाउने कुरा असाध्यै ठुलो र महत्त्वपूर्ण काम हो। तपाईँ कुनै भौतिक संरचना बनाउनुहुन्छ केका लागि? मानवीय जीवनका लागि होइन। कुनै प्रविधि विकास गर्नुहुन्छ केका लागि? मानवीय जीवनका लागि, उसको उपभोगका लागि होइन। त्यसकारण मानवीय जीवन जोगाउने कुरा, त्यसको जीवनको हिफाजत गर्ने कुराको सन्दर्भमा स्थानीय तहले यसपटक असाध्यै मसिनो गरी राम्रो उत्कृष्ट तरिकाले काम गर्नुभएको छ। त्यसकारण गर्दै गर्नु भएन भन्ने पक्षमा छैन म। त्यसकारण गर्नुभएको छ, मेहनतपूर्वक गर्नुभएको छ होला। गर्दै जाँदाखेरि पनि कतिपय ठाउँमा इररहरू होलान्, कतिपय ठाउँमा केही नकारात्मक टिप्पणीहरू पनि होलान्, तर होलसेलमा गर्नु भएन भनेर निचोड निकालियो भने गलत हुन्छ। गर्नेहरू, राम्रो गर्नेहरूमाथि त्यो अन्याय हुन्छ। त्यसकारणले बरु स्पेसिफिक हिसाबले केही ठाउँहरूमा जनप्रतिनिधिहरूले नराम्रो गर्नुभएको छ भने स्पेसिफिक आलोचना गरौँ, गर्नुपर्छ फेरि। तर होलसेलमा गरियो भने त्यो चाहिँ त्यहाँ दिन रात नभनी जनताको घर दैलोमा पुगेर सर्भिस डेलिभरी गरेर कोरोनाको सुरुको समयमा त यसो सम्झनुहोस् त, चाइनाबाट आएका विद्यार्थीलाई त्यो हाम्रो त्यो खरिपाटी कि के त्यो आसपास राख्दाखेरि त्यहाँका जनताले आफ्नो घरको ढोका चुकुल बन्द गरेर त्यो ठाउँ नै छोडेर हिँडेको अवस्था होइन। त्यस्तो कालमा पनि ती चाहिँ कोरोना सङ्क्रमितहरूलाई घर घरमा पुग्ने, उपचारमा सहयोग गर्ने, औषधिमा सहयोग गर्ने होइन, त्यसरी त काम गर्नुभएको छ नि। त्यो कुराको चाहिँ उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ मलाई। अब अघिल्लो कार्यकालको त्यो मूल्याङ्कनको विषय कोरोना बाहेकको स्थानीय सरकार सञ्चालनको जुन विधि र प्रक्रिया छ, जुन संविधानले परिकल्पना गर्यो र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो कुराको परिकल्पना गर्यो नि, त्यो परिकल्पना अनुसार स्थानीय तहले सरकार सञ्चालनको प्रक्रियालाई तपाईँले कसरी हेर्नु? अब यसमा मलाई के लाग्छ भने मैले एक दुई ठाउँमा अरू बहसहरूमा पनि गरेको टिप्पणी म यो प्रसङ्गमा राख्न चाहन्छु। यो हाम्रो बजेट बाँडफाँड अनि त्यसपछि अधिकारको बाँडफाँड होइन, त्यसमा स्थानीय तहलाई जुन हिसाबले अलि फोकसका साथ र अलि जिम्मेवारपूर्ण बनाउनु पर्ने र फर्स्ट ह्यान्ड सरकार ऊ हो भनेर सोच्नुपर्ने हो नि, यसमा अलि उपल्ला सरकारहरूले होइन अलि त्यस हिसाबले फराकिलोपन नदेखाएको पाउँछु म। फर्स्ट जस्तो यही शिक्षाको सन्दर्भमा कुरा गर्यो, शिक्षाको त अत्यधिक अधिकार स्थानीय सरकारलाई हो नि। विभिन्न नाममा अनि त्यो अधिकार सङ्कुचन गर्दै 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 थुत्तै लिएर आएर फेरि केन्द्रमै राख्ने जुन ट्रेन्ड छ नि, यसले हामीले खोजे जस्तो स्थानीय सरकार, बलशाली स्थानीय सरकार बनाउन सक्दैनौँ र जनताले फेरि त्यो अनुसारको सर्भिस डेलिभरी प्राप्त गर्न सक्दैन। यसको अर्थ अघिल्लै व्यवस्थामा जुन प्र्याक्टिसमा हुनुहुन्थ्यो नि हाम्रो मेन्टालिटी छ नि जुन त्यो व्यवस्था परिवर्तन र संविधान नयाँ आएपछि पनि उहाँहरूको त्यो मानसिकतामा अलिकति परिवर्तन भएन हो? जरुर यस्तो देखिन्छ। यो कस्तो भने पुरानो र नयाँ भनेको नयाँ अवस्थामा नयाँ संरचनामा गयो, हाम्रो चिन्तन, हाम्रो काम गर्ने शैली होइन पुरानै रहिरह्यो भने त त्यहाँनिर कन्फ्लिक्ट देखिन्छ नि। हो, यो खालको कन्फ्लिक्ट देख्छु म। यसलाई खास गरिकन चाहे हेर्नुहोस् कर्मचारी समायोजनमा त्यो प्रकट हुन्छ होइन, चाहे अधिकारको डेलिभरी गर्ने सन्दर्भमा त्यो प्रकट भइरहेछ हो, चाहे बजेट विनियोजन, मैले अघि जोड्दै थिएँ सबै बजेटको कार्यान्वयन गर्ने त स्थानीय तह हो। एका ठुला प्रोजेक्ट बाहेक, दुईटा स्थानीय तह जोडिएका र राष्ट्रिय प्रोजेक्ट बाहेक हेर्नुहोस् है। त्यसो हो भने हामीले एउटा प्रदेश सांसदले 2 लाखका 3 लाखका 5 लाखका ती बजेटका पोका बोक्दै गाउँ जाने कि त्यो नीतिगत हिसाबले त्यो सबै बजेट स्थानीय तहलाई दिने र उसलाई एलोकेट गरेर भन्ने प्रश्न यहाँनिर छ। एउटा केन्द्रीय सांसदले 10 लाख 15 लाखका बजेट यो विनियोजन गरे भन्दै अनि त्यो पोका बोकेर गाउँ जाने कि त्यो सबै कुरा कार्यान्वयन गर्ने स्थानीय तह हो। त्यसकारणले चाहिँ केन्द्रीय सरकारबाट आएको यो बजेट प्रदेशलाई यति अनि त्यो प्रदेशले चाहिँ स्थानीय सरकारलाई यति भनेर हामी यो नीतिमा जाने। अब यो नीतिमा पनि बहस जरुरी छ मलाई यस्तो लाग्छ। यदि हामीले अब स्थानीय सरकारमा अलि यो हिसाबले डिबेट गर्न सक्ने, यो हिसाबले लिड गर्न सक्ने कस्तो रहेछ भन्नुहुन्छ भने स्थानीय सरकार यस्तो मैले अघि भने नि यस्तो महत्त्वपूर्ण र त्यहाँ लिडरहरूलाई पनि शिक्षा दिने सरकार हो। यदि स्थानीय सरकारमा हामीले सक्षम, योग्य, त्यहाँको स्रोत र साधन बुझेको, मानवको जनशक्ति बुझेको, त्यहाँको त्यो भूगोल बुझेको मान्छे आयो र उसले काम गर्न पायो भने स्थानीय सरकारबाट भोलि प्रदेश चलाउने, देश चलाउने लिडरहरू उत्पादन गरेका वर्ल्डका प्र्याक्टिसन हेर्नुहोस्। आज यसो हेर्नुहोस् त, बेलायतको प्रधानमन्त्री हिजो लन्डनको मेयर हो, स्थानीय सरकारमा काम गरेको मान्छे, उत्कृष्ट काम गरे, देशको प्रधानमन्त्री भयो। अब हामीले म यो अहिलेको यो डिबेट चलिरहेको बेलामा भन्न चाहन्छु स्थानीय सरकारलाई सरकारमा काम गर्ने र जिम्मेवारी पाउने साथी, क्यापेबल साथी पठाउँ।
पठाउनका लागि पठाउन होइन। पार्टीहरूको नेतृत्व छ नि, सबै पार्टीको नेतृत्व फेरि उही पुरानै ढर्राको छ भनेर तपाईँ आफै स्वीकारिसक्नु भएको छ। यो अवस्थामा अब पार्टीको नेतृत्वले आफूलाई करेक्सन गर्ने कि नयाँ नेतृत्वले विद्रोह गर्ने? अब यसलाई कुन बाटोबाट जानुपर्छ भने आजको रियालिटीबाट हामीले विषयवस्तुहरूलाई हेर्नुपर्छ। जस्तो हेर्नुहोस्, हिजो एक समय अधिकार प्राप्तिको लडाईँ सङ्घर्षको एउटा मुद्दा थियो हो। हामीले चाहिँ राजाहरूसँग लडेर अधिकार प्राप्त गर्नुपर्ने, पञ्चायती सरकार ढालेर अधिकार प्राप्त गर्नुपर्ने, पुरानो संविधान खारेज गरेर अधिकार प्राप्त गर्ने चरणमा थियौँ। हिजोको लडाईँ त्यो थियो हो। त्यस पछाडि पोलिटिक्समा, नेपाली पोलिटिक्समा समावेशीकरणको मुद्दा आयो, समावेशिताको मुद्दा आयो। करिब त्यो समावेशिताको मुद्दा पनि 10 वर्ष चल्यो। अब नेपालको पोलिटिक्सले, इभन ओल्ड पोलिटिक्सले अबको पोलिटिक्सको मुद्दा समृद्धिको मुद्दा हो है भनेर भनिसक्यो। अब त्यो समृद्धिको एजेन्डालाई अगुवाई गर्न सक्ने, हाँक्न सक्ने लिडर जरुरी छ। त्यस कारणले गर्दाखेरि त्यो एङ्गलबाट हर लिडरले सोच्नुपर्छ र हर पार्टीले सोच्नुपर्छ। त्यस कारण अबको एजेन्डा समृद्धिको एजेन्डा हो, हर ठाउँको प्रत्येक तहको समृद्धिको एजेन्डा। त्यो समृद्धिको एजेन्डामा जसले अगुवाई गर्न सक्छ उनी लिडर हुन्छ अबको। त्यस कारणले यो हिसाबले सोचेर नेतृत्व बनाउनु जरुरी छ। अब यो सोचाइ फेरि नेतृत्वले पनि सोच्नु पर्यो, किनकि स्थानीय तहमा टिकट दिँदै गर्दा कस्ता मान्छेहरूलाई टिकट दिने हो त, त्यसको चाहिँ मेरिट्स डिमेरिट्स हेर्दै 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 सबभन्दा उत्कृष्ट मान्छे यो छ भनेर छन्, त्यसको आधारमा दिनु पर्यो एक हो। र तल ग्राउन्ड लेभलदेखि लिएर कार्यकर्ताहरूको चाहिँ सन्दर्भको कुरा पनि हाम्रो ठाउँको लिड होइन, यो तहको मान्छेले अथवा यो क्षमता राख्ने मान्छेले गर्न सक्छ भनेर त्यो खालको आवाज पनि पुर्याउनु पर्यो। दुईटै कुराको मिक्सअप जरुरी छ। विद्रोह गरेर पार्टीभित्रै छैन भनेर त त्यो कसरी त्यो कुरा प्राप्ति हुन सक्छ त? त्यो सक्दैन। यद्यपि सही नेतृत्व आओस् भन्नका निम्ति खबरदारी चाहिँ सबै ठाउँबाट जरुरी छ। यो उम्मेदवार छनौटको एउटा मापदण्ड छ नि, नेपालका राजनीतिक पार्टीहरूले अपनाएको जुन उम्मेदवार छनौटको मापदण्डलाई तपाईँले कसरी हेर्नु भएको छ? यो त सम्बन्धित पार्टीहरूले तय गर्ने कुरा हो होइन। हामी पार्टी सिस्टममा छौँ। अब उम्मेदवारहरू पार्टीहरूले नै खडा गर्ने भएको हुनाले आफ्नो तरिकाबाट चाहिँ उम्मेदवारहरू छनौट गर्ने कुरा उहाँहरूले अपनाउँदै आउनु भएको छ। हाम्रो पार्टीले त्यही गरेको हो। अब यसमा कस्तो देखिन्छ भने तपाईँ अस्ति भर्खर चाहिँ पन्जाबको चाहिँ इलेक्सनको कुरा हेर्नुभयो भने त्यहाँको चाहिँ केजरीवालको पार्टीले मुख्यमन्त्री तय गर्नुभन्दा पहिला आम जनताको बिचमा सुरुमै गएको भनेर हामी सूचना पाइरहेछौँ होइन। सुरुमा आम जनताको बिचमा पुग्यो, मुख्यमन्त्रीको कला बनाउनु ठिक हुन्छ भनेर सुरुमा राय सङ्कलन गर्यो। अनि जुन जनताहरूले राय दिए त्यसैका आधारमा अनि उसले मुख्यमन्त्री क्यान्डिडेट तय गरिदियो होइन। यस्तै गरी अहिले स्थानीय तहहरूमा पनि पार्टीले उम्मेदवार फिक्स गर्नु पूर्व त्यो आम जनताले कस्तो खालको क्यान्डिडेट चाहन्छ, को चाहन्छ भनेर अलिकति स्याम्पलिङ गरेर त्यसका आधारमा दिने परिपाटी बसाल्न सक्यो भने त त्यो धेरै राम्रो हो। तर हाम्रो पार्टीहरू, हाम्रो पार्टी सिस्टम अहिले त्यहाँ पुगिसकेका छैन। फेरि अब कुनै अब आफ्नो आफ्नो सिस्टमका प्रणाली, विभिन्न डिफ्रेन्ट प्रणाली अपनाउँदै गरेका पार्टीहरू छन्। अब उनीहरूको चाहिँ पार्टीभित्रको सिस्टमले कहाँसम्म जाने, कमिटी प्रणालीलाई कति राइट दिने, अहिले कमिटी प्रणालीलाई राइट दिएको अवस्था हो कि उम्मेदवार चयनमा, आम मासलाई, आम पार्टी सदस्यलाई पनि होइन, त्यो राइट दिएको अवस्थामा अब कमिटी प्रणालीभित्र जसको होल्ड छ, कमिटी प्रणालीले जसलाई अनुकूल बनाउन सक्छ, अब उसैले टिकट प्राप्त गर्ने अवस्था छ। त्यसकारण अब यसो गर्दा कहिलेकाहीँ प्रायःजसो राम्रा मान्छे नै आउँछन्, नराम्रो मान्छे आउँछन् जस्तो लाग्दैन। कहीँ डिमेरिट्स एकाध हुन सक्छन्। यद्यपि हामीसँग जुन सिस्टम छ, जुन पार्टी प्रणाली छ, त्यसभित्र नै टुङ्गो लगाउनुको चाहिँ अहिले विकल्प छैन। हुन्छ, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद युनिभर्सल टिभी र ऋषिजीलाई। दर्शकवृन्द, आजको स्थानीय तहको कुराकानी यहीँ सकिन्छ। मलाई पनि